राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले गर्न लागेको नेपाली ख्रिस्टियन समुदायको सर्वेक्षणप्रति केन्द्रीय तथ्याङ्क विभागले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालको अध्यक्ष सीबी गहतराजको नेतृत्वको प्रतिनिधि मण्डलसँग केन्द्रीय तथ्याङ्क विभाग काठमाडौँका महानिर्देशक नवीन लाल श्रेष्ठ सहित विभागका विभिन्न शाखा प्रमुखहरूसँग असोज 5 गते विभागले उक्त प्रतिबद्धता गरेको महासंघका उपमहासचिव पास्टर धनराज घिमिरेले जानकारी दिएका छन्। उक्त अवसरमा विभागको सभा हलमा राष्ट्रिय जनगणना 2078 सम्बन्धी छलफल कार्यक्रम समेत सम्पन्न भएको छ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीन लाल श्रेष्ठले नेपाली ख्रिस्टियन समुदाय पनि राज्यको अभिन्न अङ्ग भएको भन्दै महासंघलाई तथ्याङ्क विभागको साथ सहयोग र ऐक्यबद्धता रहेको बताएका छन्। महासंघ र तथ्याङ्क विभाग बीच नेपाल सरकार केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2068 सालको प्रतिवेदनले देखाएको नेपाली ख्रिस्टियनहरूको सङ्ख्याप्रति राष्ट्रिय ख्रिस्टियन महासंघको गम्भीर असहमति रहेकोमा आगामी वर्ष अर्थात् 2078 सालमा हुने राष्ट्रिय जनगणनामा त्यस प्रकारको परिस्थिति नआओस् भन्नका लागि केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले आवश्यक समन्वय तथा सहकार्य गर्ने सहमति भएको हो। त्यसैगरी आगामी वर्षमा हुन गइरहेको राष्ट्रिय जनगणना 2078 मा सबै जिल्ला तथा स्थानीय तहहरूमा अल्पसंख्यक ख्रिस्टियन समुदायको प्रतिनिधि सुनिश्चित गर्न केन्द्रीय तथ्याङ्क विभागले समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत जनाएको छ। देशैभरि राष्ट्रिय जनगणना 2078 सम्बन्धी सचेतना अभियान सञ्चालनको लागि केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालसँग सहकार्यको साथै आवश्यक समन्वय गर्ने सहमति गरेको छ। त्यस्तै राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले नेपाली ख्रिस्टियन समुदायको सर्वेक्षण गर्ने सम्बन्धमा विभागको ऐक्यबद्धताको साथ र आवश्यक सहयोग रहने जनाएको छ। विभागको महानिर्देशक श्रेष्ठले राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले आवश्यक सरसल्लाह तथा सहयोगको सम्बन्धमा आफ्नो विभिन्न शाखा प्रमुखहरूलाई सबै प्रकारको सहयोग गर्न निर्देशन समेत दिएका छन्। देश विदेशमा रहेका सम्पूर्ण नेपाली ख्रिस्टियनहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले आगामी वर्ष केन्द्रीय तथ्याङ्क विभागले गर्न लागेको राष्ट्रिय जनगणना 2078 मा नेपाली ख्रिस्टियन समुदायको भूमिका, नेपाल सरकारलाई सहायता गर्ने सम्बन्धमा 2068 सालमा भएको राष्ट्रिय जनगणनामा नेपाली ख्रिस्टियन समुदायको गम्भीर असहमति रहेकोमा आगामी वर्ष हुन गइरहेको राष्ट्रिय जनगणनामा त्यस प्रकारको परिस्थिति हुन नदिनको लागि गर्न सकिने विकल्पहरू साथै राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले गर्न लागेको नेपाली ख्रिस्टियन समुदायको सर्वेक्षण सम्बन्धमा महासंघको अध्यक्ष सीबी गहतराजले विभागलाई जानकारी गराएका थिए। महासंघले नेपाल सरकारलाई आगामी राष्ट्रिय जनगणना सफलताको साथ सम्पन्न गर्नका लागि सबै प्रकारको साथ सहयोग गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकार तथा केन्द्रीय तथ्याङ्क विभागले नेपाली ख्रिस्टियन समुदायप्रति देखाएको सकारात्मक भूमिका तथा सर्वेक्षणका लागि नेपाली ख्रिस्टियन समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन समेत गरेको छ। छलफल कार्यक्रममा महासंघको तर्फबाट महासंघका अध्यक्ष सीबी गहतराज, वरिष्ठ सहअध्यक्ष रेभरेन्ड डाक्टर फिलेमोन छेत्री, मण्डली समन्वय विभाग प्रमुख रेभरेन्ड पास्टर सोनाम काबु, उपमहासचिव पास्टर धनराज घिमिरे, सचिव पास्टर प्रेम कार्की लगायतको सहभागिता रहेको थियो। महासंघले नेपाली ख्रिस्टियन समुदायको हक हित तथा अधिकार सुनिश्चित गर्नका लागि आगामी वर्ष अर्थात् 2078 सालमा हुने राष्ट्रिय जनगणना सम्बन्धी सचेतना अभियान तथा नेपाली ख्रिस्टियन समुदायको सर्वेक्षणको सम्बन्धमा नेपाल सरकारको आधिकारिक निकाय केन्द्रीय तथ्याङ्क विभागको साथ सहयोग तथा ऐक्यबद्धता रहेकोले सबै नेपाली ख्रिस्टियन समुदाय यस अभियानमा र राष्ट्रिय ख्रिस्टियन महासंघ नेपालले गर्ने नेपाली ख्रिस्टियन समुदायको सर्वेक्षणमा प्रार्थना सहित सक्रिय सहभागिता र सहकार्यका लागि आह्वान गरेको छ। यसैबीच नेपालको इतिहासमा पहिलोपटक महासंघले ख्रिस्टियन समुदायको अवस्था सर्वेक्षण गर्न लागेको प्रति नेपाल ख्रिस्टियन पत्रकार सङ्घले ऐक्यबद्धता जनाएको छ। पत्रकार सङ्घका अध्यक्ष गिदन लामेछानेले सबै सञ्चारकर्मीहरूको यस अभियानमा सहयोग रहने जानकारी दिएका छन्। उनले सबै सङ्घ संस्था तथा मण्डलीहरूले अभियानमा सहभागिता जनाउनु पर्ने बताएका छन्।